तपाईको परिचय दिनुस् न। मेरो परिचय लक्ष्मी प्रसाद पोखरेल, मेरो पसल यही नजिकै हो सर। यहाँ चाहिँ कति भइसक्यो, यो बाटै बन्द नै के भयो, जम्मै गाडी फसेर यति सानो यस्तो माजा रोडमा यस्तो भइरहेको छ। त्यही कारणले गर्दा यो चाहिँ छिटोभन्दा छिटो बनोस् भन्ने हाम्रो चाहना छ। यहाँ चाहिँ गाडी नै फस्न थाल्यो आज। गाडी नै फस्न थाल्यो, मान्छे दुई तिनजना लडिसक्यो, घाइते भइसक्यो यहाँ अस्ति। न यो के खानेपानीको हो कि ढल्को हो कि के हो? यो खानेपानीको पार खन्दाखेरि खनेको, अहिले कम्तीमा 3 महिना भइसक्यो। त्यही कारणले चाहिँ यो अहिले आएर माटो गिटी हालेको खोइ, त्यही पनि मान्छे गाडी फसेर खत्तम छ। तल पाइप फुटिरहेको छ, अलिक पानी नआएको भएर होइन, त्यही फुटेको पाइप तल कमसेकम 10 वटा धारामा जाने पाइप चाहिँ पानी चाहिँ गइरहेको छ। त्यही पानी माथि गिटी हालेर त्यस्तो इन्जिनियरिङ छ नेपालको। अब यहाँ वडालाई जानकारी नभएको कि स्थानीयले प्रोसेस नगरे हो कि बारम्बार यस्तो धुलो भएको चाहिँ असर चाहिँ अब यो व्यापारीलाई त भइहाल्यो, बटुवालाई पनि छ। दुनियाँले सरात्र हिँड्छ नि, तर अब सरात्र मर्ने भए मर्दैन, कोही पनि मर्दैन। तर बिहान मैले यहाँ हाल्दा हाल्दै पनि भनेको विरोध गरेको, त्यत्रो खर्च गर्नुभन्दा पहिला खानेपानीलाई बोलाएर, त्यो खानेपानीलाई बोलाएर त्यसलाई बल्टालमा लगाऊ अनि हालौँ त भनेको, मानेन न। अब अहिले यस्तो भइसक्यो, अब यहाँ कसले कति खर्च गर्यो त्यो खर्च पनि गइसक्यो। अब यसको धुलो चाहिँ उहाँ जुटीबाटीसम्म पुगिसक्यो। अब यो हुनेवाला केही पनि छैन, यहाँ पानी पर्ने बित्तिकै फेरि पहिलाभन्दा बढी ढाकिन्छ। यो सानो कुरा हो, तर अब त्यो सम्बन्धित निकायले ध्यान नदिएपछि अब ठुलो भइरहेको छ। तपाईँको शुभ नाम? मेरो धुर्व बडाल।